यहाँ कम्पनीको मान्छे नि हुनुहुन्छ यो टाइम एक महिना तपाईँले कति दिन समय दिनुहोस् या तपाईँले मगाउनुहोस् नभए एक महिना त धेरै हुन्छ बिरामी उहाँ साह्रै आत्तिसक्यो किन कम्पनीले एक महिनाभित्र पठाइदिन्छु तिन चार महिना लागिसक्यो बच्चासहित बच्चासहित आइरहनु भएको छ अनि मानवीयता छैन होइन यो अरू बेसी कुरा होइन यो कति नम्बर हो तिनीहरू उहाँलाई एउटा कुरा राखिहाल्ने ठ्याक्क हजुर भेट भयो हाम्रो भाइले त्यो के भन्दा यो साउदीमा गएको मान्छेलाई फर्काउने यति जटिल छ भन्दा भन्दै पनि यो साउदीमा किन चाहिँ स्वीकृति दिइरहेको छ सरकारले यहाँ अहिले मेरो भाइ चाहिँ दुई तिन महिना भइसक्यो म्यान पावरको मान्छे हुनुहुन्छ उहाँ पनि आफै भन्नुहुन्छ कि सरकारले नै केही पहल गर्दैन हामीले गरेर केही हुँदैन हाम्रो कुरा सुन्दैन भन्नुहुन्छ उहाँ है अब भर्खर त्यही भन्नुभएको त्यो नभन्नु त्यही भन्नुभएको है ठ्याक्क मन्त्री आउनु मन्त्री आएकोलाई कुरा राख्नु मलाई तपाईँले सरकारले पठाएको होइन तपाईँले पठाएको हो मैले पनि त्यही कुरो भनेको हाम्रो भाइ घाइते भएर बसेको छ दुई महिना भइसक्यो हामी के भन्दैछौँ हामीलाई हाम्रो मान्छे चाहियो भन्दाखेरि हामी सक्दै सक्दैनौँ त्यहाँको कम्पनीसँग कुरा गर्न होइन मलाई त यहाँ अलिक ठ्याक्क हजुर आएको त मलाई साँच्चै एकदम उ भयो क्या भनौँ भने जब दुई महिना तिन महिना हामीले पहल गरिसक्यौँ उहाँसँग भने उहाँ के भन्नुहुन्छ हामीले सक्दै सक्दैनौँ उहाँको कम्पनीले सुन्दै सुन्दैन कुरा भन्नुहुन्छ कुरा सुन्दैन भने त उहाँले त कहाँ पहल गर्ने उहाँहरू त हामीहरू जिम्मेवारी हामीले त सरकार मार्फत पनि पठाएन उहाँहरू मार्फत पठायो नि त उहाँ अहिले के भन्छ हाम्रो रेस्पोन्सै छैन अब त्यसमा के छ उहाँको कुरा अलिकति उहाँ नै हुनुहुन्छ साँच्चै के कुरा हो भन्दाखेरि हामीले पनि यहाँनिर अहिले के लेख्यौँ भने दुई महिनाभित्रमा मान्छे निकाल्ने चाहिँ यहाँनिर सहमति गरौँ है ग्यारेन्टी दिन सक्नुहुन्न भयो भन्ने कुरो चाहिँ हामीलाई जानकार भयो अहिले त्यो यस्ता उजुरीहरू जति छन् ती सबैको विवरण हामीले माथि मागेका छौँ सबैको माथि माग्छौँ त्यो पीडितहरू विजयमा आन्दोलनमा पर्नुहरूको माथि माग्छौँ पीडितलाई न्याय दिन्छौँ हामी है यी सबै विवरण हामी माथि माग्छौँ हामीले तपाईँहरूको पीडालाई गम्भीरता साथ सर एउटा कुरो राखेँ मैले यो बिरामी भएको मान्छेलाई निकाल्नको लागि कन्सुलर परराष्ट्रमा पनि गएँ यो मान्छे निकालिदिनु पर्यो भनेर राखेँ यो कार्य चाहिँ एमबिसीबाट पनि केही मैले 500 दिएर दिन नत्र 2000 आरएस रियल तिर कथाको भनेर तर म सेटिङ मिलाउँछु तर नेपाल जानु अलिक तर कति पार्छु अनि त्यस्तो के भएको कहीँ भनेर सर आज म आएको मतलब के हप्ता भयो एक्जिट पर्मिट नजाने एक्जिट पेपर नजाने त्यही भएर म गएँ भोट तर कि होला उसलाई नै कुरा मिलाएको थियो अब त्यसरी गर्ने मेरो मान्छे यसरी केही भन्छ कि अब मैले इन्फर्म गरेको भोलि जान्छु नेपाल डिले गर्न लगाएर फेरि त्यो एक्जिटको लागि उताबाट यहाँबाट हामीले पैसा पठाइदिएर एक्जिट गराइदिनुभयो दुई महिना भएको थियो उहाँको काम लगाइदिनु भने काम नलगाइदिएर तिन महिना स्यालेरी स्लिपमा कहाँको दुई महिना भएको थियो यता आएर यहाँको मेन पावरलाई केस गर्दिनँ भन्ने कागज बनाएर उनीहरूले तिन महिनाको स्यालेरी स्लिपमा साइन गराएर भन्ने नेपाल नेपालमा गएर म यो मेन पावरलाई म केही गर्दिनँ गरे पनि कागज हुँदैन भनेर साइन गर कलमा छोरा भाइ गर्ने नगरे गाडीमा बुझाउँछु समेत भनेर तिन महिना भन्नुहोस् सर उहाँको जुन मन्तव्य भन्छ एउटा कम्पनी त्यसको म्यानेजर नम्बर पनि छ मसँग अब उसलाई यहाँ पत्र सर पत्र काट्छ भनेर चाहिँ फोन उठाएको छैन आज उजुरी कता हुन्छ पत्र काट्छु भन्नु यहाँ उजुरी दिनुहोस् उजुरी दिनुभयो आज त पत्र आज काट्यो भने यहाँ कम्पनीको मान्छे नि हुनुहुन्छ कहिलेसम्म मगाइदिनुहुन्छ
यो टाइम एक महिना काम लाग्छ तपाईँलाई एक महिना भन्दा भन्दा एक हप्ता भन्दा भन्दा कति दिन समय कति दिन समय दिनुस् या तपाईँले मगाउनुस् नभए कारवाही हुन्छ एक महिना काम लाग्छ एक महिना त धेरै हुन्छ बिरामी भन्छ सारे आत्तिसक्यो किन कम्पनीले एक महिना भित्र पठाइदिन्छु भन्छ एक हप्ता भन्दा तिन चार महिना लागिसक्यो बच्चा सहित बच्चा सहित आइरहनु भएको छ अनि मानवीयता छैन होइन यस्तो यो यो अरू बेसी कुरा होइन यो कति नम्बर हो त्यो नै उहाँलाई ढिकाएकै थियो एउटा कुरा राखिहाल्ने ठ्याक्क हजुर भेट भयो हाम्रो पार्टीले कुरो के भन्दा यो साउदीमा गएको मान्छेहरूलाई फर्काउने यति जटिल छ भन्दा भन्दै पनि यो साउदीमा किन चाहिँ स्वीकृति दिइरहेको छ सरकारले यहाँ अहिले मेरो भाइ चाहिँ दुई तिन महिना भइसक्यो म्यान पावरको मान्छे हुनुहुन्छ उहाँ पनि आफै भन्नुहुन्छ कि सरकारले नै केही पहल गर्दैन हामीले गरेर केही हुँदैन हाम्रो कुरा सुन्दैन भन्नुहुन्छ उहाँ है भर्खर तपाईँ त्यही भन्नुभएको त्यो नभन्नु त्यही भन्नुभएको है ठ्याक्कै मन्त्री आउनु मलाई मन्त्री बाबालाई कुरा राख्नु मन लाग्यो तपाईँले सरकारले पठाएको भने तपाईँले पठाएको हो मैले पनि त्यही कुरो भन्न भने हाम्रो भाइ घाइते भएर बसेको छ दुई महिना भइसक्यो हामी के भन्दैछौँ हामीलाई हाम्रो मान्छे चाहियो भन्दाखेरि हामी सक्दै सक्दैनौँ त्यहाँको कम्पनीसँग कुरा गर्न होइन मलाई त यहाँ ठ्याक्क हजुर आएको त मलाई साँच्चै एकदम ऊ भयो कि जब दुई महिना तिन महिना हामीले पहल गरिसक्यौँ उहाँसँग भने उहाँ के भन्नुहुन्छ हामीले सक्दै सक्दैनौँ उहाँको कम्पनीले सुन्दै सुन्दैन कुरा भन्नुहुन्छ कुरा सुन्दैन भने त उहाँले त कहाँ पहल गर्ने उहाँहरू त हामीहरू जिम्मेवारी हामीले त सरकार मार्फत पनि पठाएन उहाँहरू मार्फत पठायो नि त उहाँ अहिले के भन्छ हाम्रो रेस्पोन्सै छैन अब त्यसमा के छ उहाँको कुरा अलिकति उहाँ नै हुनुहुन्छ साँच्चै के कुरा हो भन्दाखेरि हामीले पनि यहाँनिर अहिले के लेख्यौँ भने दुई महिनाभित्रमा मान्छे निकाल्ने चाहिँ यहाँनिर सहमति गरौँ है ग्यारेन्टी दिन सक्नुहुन्न भयो भन्ने कुरो चाहिँ हामीलाई जानकार भयो अहिले त्यो यस्ता उजुरीहरू जति छन् ती सबैको विवरण हामीले माथि मागेका छौँ सबैको माथि माग्छौँ त्यो पीडितहरू के मान्यमा गर्नुहरूको माथि माग्छौँ पीडितलाई न्याय दिन्छौँ हामी है यी सबै विवरण हामी माथि माग्छौँ हामीले तपाईँहरूको पीडालाई गम्भीरता साथ सर एउटा कुरो राखेँ मैले यो बिरामी भएको मान्छेलाई निकाल्नको लागि कन्सुलर परराष्ट्रमा पनि गएँ यो मान्छे निकालिदिनु पर्यो भनेर राखेँ यो कार्य चाहिँ एमबिसीबाट पनि केही यहाँ कम्पनीको मान्छे नि हुनुहुन्छ यो टाइम एक महिना काम लाग्छ तपाईँले कति दिन समय दिनुहोस् या तपाईँले मगाउनुहोस् नभए कारवाही सकिन्छ एक महिना काम लाग्छ एक महिना त धेरै हुन्छ बिरामी भन्छ साह्रै आत्तिसक्यो किन कम्पनीले एक महिना भित्र पठाइदिन्छु बच्चा सहित बच्चा सहित आइरहनु भएको छ अनि मानवीयता छैन होइन यस्तो यो यो अरू बेसी कुरा होइन यो कति नम्बर हो त्यो नै उहाँलाई ढिकाएकै थियो कम्पनीले चाहिँ भेट्ने कम्पनीले भन्दाखेरि भनेकोले 500 दिएर दिन नत्र 2000 आरएस रियल तिर कताको भनेर मैले सेट दिन चाहन्छु तर नेपाल जानु अलिक तर कति पार्छु अनि डिले गर्न लगाएर फेरि त्यो एक्जिटको लागि उताबाट यहाँबाट हामीले पैसा पठाइदिएर दुई महिना भएको छ उहाँको काम लगाइदिनु काम नलगाइदिएर हामी तिन महिना सेला स्लिपमा कहाँको दुई महिना भएको थियो यता आएर यहाँको मेन पावरलाई केस गरिदिन भन्ने कागज बनाएर
उनीहरूले तिन महिनाको स्यालेरी सिटमा साइन गराएर भन्ने नेपाल गरे नेपालमा गरेर म यो मेन पावरमा म केही गर्दिनँ गरे पनि कार्य हुँदैन भनेर साइन गर कलम नगरे सिआइडीमा बुझाउँछु समेत भनेर तिन महिना भन्नुहोस् सर उहाँको जुन मन्तव्य भन्छ एउटा कम्पनी त्यसको म्यानेजर छ नम्बर पनि छ मसँग अब उसले यहाँ पत्र सर्व पत्र काट्छ भनेर चाहिँ फोन उठाएको छ आज उजुरी कता छ पत्र काट्छु भन्नुभएको छ यहाँ उजुरी दिनुहोस् उजुरी दिनुभयो आज त पत्र आज काटेँ भने